lah hampir balik anda saja. Dua. Final kedaru yang pergi sakio, hehna mas. Salah banyak di kami tu aku tak nak lihat ni. Bok ni hari kedaru. Ni hari lah. Sarararar bagai kedaru. Kedaru jalan itu, jalan itu. Ini kami. Kalau pergi jani. Hari kedai. Hello and guys, welcome back to my new vlog, guys. आज म धेरै दिन पछि ब्लग बनाउन गइरा छु हैन सो आज चाहिँ केटाले चपडी जिम बनिरा छ हैन के प्लान गरिरा छ केटाले थाहा छैन अहिले चाहिँ म यहाँ पार्टी प्लेस छेउमा छु हैन अनि केटालाई जाने हो भेट्ने हो अनि के हुन्छ हेरौं लेट्स गो हो जान त दमक कोरिङ भएको छ हैन म चाहिँ यताबाट पेट्रोल लाउने सुरुमा अनि मात्रै जाने हो लाउने भन्दा पनि बोतलमै बोकिराख्ने के माथि केटाले पर्खिरा छ केटाले चपडी जिम लाग्छ भन्ने गाइस गरे के हैन अनि के रहेछ भन्ने मन मसान था जाने वाले के डाले को जीना हो बोला कर एकदम केजर इसके साथ खा गए ना तो मुझे कमाक हो गए एकदम अभी तो मैंने जब भी बोला अन फर्स्ट मार पे तो बम जम है ना Kasih ek point lagu pasal satu, ek liter lagu bari manusia. Ini kerana apa sahaja. Jadi apa kerana? Ini tak mag ya, ini tak ada tu mani ya. Ini tu kecil tu. Apa susu rasa tu? Aku rasa pun macam ni ar pola ni अनि अलराइट गाइस हैन अनि अलि चेता पनि कम केटाको रुम चाहिँ माथि छ के मेरो चाहिँ निकै तलै पर्छ केटाको चाहिँ माथि छ हैन निकै टाढै पर्छ के म डाइरेक्ट भेटेर कुरा गरौँ न केटालाई अरे मुना कछ कि छैन छ आई वान अहिले नि म यहाँ अहिले खै साधुर इनेर का चढेको खेला त सुभाष होइन होइन त्यो आइफोन होइन आइफोन कति हो यो आइफोन 14 केटाहरूको एन्ट्री हुनु आँट्यो नि त फेरि यहाँ अरू त त्यस्तै हो केटाहरू यहाँ छन् अरे भन्ने सुनिन्थ्यो नयाँ नयाँ केटाहरू होला भेट नभएको कति भयो 5-10 वर्ष मेरो 5 छ है यहाँ ल गाइस हामी चाहिँ यहाँबाट हैन उकालोतिर लाग्ने उकालो चाहिँ हाम्रो यतापट्टि पर्छ हैन जुन चाहिँ यो मान्छे हाम्रो आजको मेन है के हो यो मेन स्पोन्सर हो आजको विदेश जान आँटे गरे त्यही भएर आज केटाहरूलाई घुमाउनु लाने अरे यो चाहिँ बेकामे एक नम्बरको बेकामे काम छैन यसको लाइटर पनि हुँदैन यो बुढे खाँदै मात्रै बस्छ यो चाहिँ हैन लाभा यहाँदेखि लागौँ होइन गाइस हाम्रो ज्वाइँ इमान्दार ज्वाइँ अरे तर गाइस हामी चाहिँ आज चपेटी हिँडेको माया कडक्स पौडी खेल्नु पो पाइन्छ कि पाइँदैन होइन केही छैन तर आजको हाम्रो स्पोन्सर जितेन लौती भन्ने सुनिरहेको छु तर के हुने हो थाहा छैन यत्रो यत्रो झोलामा पनि खै के बोकिरहेको छ केटाहरूले भन्दैन पनि मैले चाहिँ झोलामा के बोकेको छैन पानी मात्रै बोकेको छ है लोकल हाम्रो लोकल बोका केटाहरू यहाँ छ हेलमेट पनि नबोकी आएछ यो चाहिँ दादा अरे यसको चाहिँ पुलिसले ट्राफिकले भेटायो भने यसको ठेगान लगाइदिन्छ होइन दादा अरे यो मलाई अगाडिको पछाडिको पनि दादा दादै अरे है हामी चाहिँ हिरोहरू है चल बसन्ती चल बसन्ती अलिक साइड नभए गाडीहरू गाइस हात्ती पनि आउन सक्छ यहाँ चाहिँ माकडा अस्ति हामी बिहानै आएको चारवटा हात्ती त केटामा हिँडिरहेको थियो यार हामी त अचम्मै परेर पनि ढलिसकेको थियो अब चाहिँ गाइस हामी चाहिँ उसलाई माथि पुगेपछि तपाईँहरूले देखाउने छु म होइन तर उहाँको भ्यू पनि हेरौँ दामी दामी छ होइन अब यहाँ त ड्रोन उडाउनु दिँदैन म ड्रोन उडाउँदिनँ होइन ड्रोन नै छैन हाम्रो
point bancha ya dikita amru kalo chorta na guys japa pare na jam na ta ye huncha ra ukalo pani bata dui gear ma lagai na ukalo chadyo ani aro ta este este ho ya ta kati aunu ho bhayo ra thallai bhayo yaha ni hamro keda ra aba gadi jancha hajja hello guys chewa vlog ma swagat cha हाम्रो चाहिँ यहाँ टर्निंग डेंजर टर्निंग छ ए गाइस यहाँ चाहिँ दुई तीन जना लडेको मैले देखेको हैन आज हामी पनि लड्न सक्छौं लडान भाइ हामी चाहिँ चपेटी पुग्न आटेको हैन हाम्रो दोस्तहरु चाहिँ पछाडी छ दुई जना अहिले अगाडि गइसक्यो अनि यहाँ बीचमा बस्ने चाहिँ हाम्रो लाउती सर हैन आज चाहिँ यसले ल्याएको हामीले चपेटी पुग्नलाई ल्याएको छ अगाडि हाम्रो सोल्टी छ हैन गाइला सोल्टी छ बसिरा छ हैन Oh my god.